यहाँ सुन है, डिकोडर भनेको के हो भन्दाखेरि अहिले हामीले कम्बिनेसनल सर्किट पढिरहेछौँ है, सिक्वेन्सियलमा हामी गएकै छैनौँ। कम्बिनेसनल सर्किट भनेको के हो रे भन्दा जुन हाम्रो आउटपुट छ सर्किटमा मैले के भनेको थिएँ त भन्दाखेरि जुन हाम्रो एउटा कम्बिनेसन सर्किट हुन्छ भनेको थिएँ, जुन हाम्रो आउटपुट छ यो आउटपुट त्यो चाहिँ हाम्रो के हो त प्रेजेन्ट इनपुटमा डिपेन्ड हुन्छ भनेको थिएँ होइन, यही त भनेको थिएँ नि। यता यो इनपुट हुन्छ यता आउटपुट हुन्छ, एउटा सर्किट हो भनेको यो भनेको लजिक गेटहरूबाट बन्छ होइन। अनि जुन आउटपुट आउँछ प्रेजेन्ट आउटपुट त्यो भनेको हाम्रो जुन प्रेजेन्ट इनपुट हामीले दिएको छ त्यसको आधारमा चाहिँ आउँछ भनेर भनेको थियो। डिकोडर भनेको अब इज अ पार्ट अफ के हो त, इट्स टाइप अफ के हो त कम्बिनेसन सर्किट हो। कम्बिनेसन सर्किटकै एउटा उसो यो है डिकोडर। अब डिकोडरमा के हुन्छ त भन्ने कुरा हो। अब हामीले हाफ हेडर फुल हेडर पढ्यो होइन, त्यसमा पनि त हामीले त्यही गरेको थियो नि, इनपुट कतिवटा हुन्छ आउटपुट कतिवटा हुन्छ भनेर भनेको थियो नि त। सेम त्यही यसमा पनि गर्ने हो। हामीले अब डिजाइन प्रोसिड्योर भनेर गरेको थियो, सबभन्दा पहिला प्रब्लम स्टेट गर्ने, त्यसपछि इनपुट र आउटपुट कतिवटा भेरिएबल हुन्छ त्यो पत्ता लगाउने, भेरिएबल असाइन गर्ने, ट्रुथ टेबल बनाउने, केएमएमबाट एक्सप्रेसन निकालेर डायग्राम बनाउने भनेको थियो। हो त्यही प्रोसिड्योर यहाँ पनि हुन्छ। अब डिकोडरमा के हुन्छ त भन्दाखेरि ध्यान दिएर सुन्ने, तिम्रो एउटा यो हुन्छ ब्लक डायग्राम बनाएको मैले यो है, एउटा ब्लक डायग्राम हो, यो हाम्रो डिकोडर हो। यो डिकोडर भनेर लेख्ने यहाँ है, यो डिकोडर हो। अब तिम्रो यहाँ इनपुट हुन्छ एन नम्बर अफ इनपुट भनौँ न, एन नम्बर अफ एन इनपुट्स, एन इनपुट छ भने एन इनपुट्स है, इनपुट्स हो यो। आफैले यसो लेख यहाँ अलि मिलेन, आइपी भनेर लेखेँ, इनपुट हो यो भनेको। एन इनपुट छ भने हाम्रो यतापट्टि आउटपुट एन नम्बर कति छ भन्दा एम भनेको एम आउटपुट्स भनेर मैले लेखेँ सपोज। एन इनपुट छ एम आउटपुट छ भन्नाको मतलब के हो त भन्दाखेरि हाम्रो यहाँनिर के हुन्छ, यो एम भनेको के हुन सक्छ, के हुन्छ त भन्दाखेरि इट्स लेस देन अर इक्वल टु, एम भनेको के हुन सक्छ त लेस देन अर इक्वल टु 2 टु द पावर एन हुनसक्छ। भन्नाको मतलब यो लेस देन चाहिँ कतिखेर हुन्छ भन्दाखेरि त्यो अनयुज अथवा चाहिँ के अरे डोन्ट केयर कन्डिसनमा हुन्छ, न त नर्मल्ली यो बुझे हुन्छ। यदि तिम्रो एन इनपुट छ भने डिकोडरले नर्मल्ली के गर्छ त 2 टु द पावर एन आउटपुट दिन्छ। ध्यान दिएर सुने, डिकोडरको कामै यही हो। तिम्रो जस्तै यहाँनिर दुईवटा इनपुट छ भने एन 2 छ भने, दुईवटा इनपुट ए र बी छ भने यसले आउटपुट कतिवटा दिने भयो त 4वटा दिने भयो। दुईवटा इनपुट छ भने कतिवटा आउटपुट दिन्छ, यता 4वटा दिन्छ। 3टा छ भने 8वटा दिन्छ। यसरी गर्ने हो। 4वटा छ भने 16वटा, 2 टु द पावर एन। यो ध्यान दिने। अब कतिखेर एम, यो एम भनेको 2 टु द पावर एन भन्दा पनि कम हुनसक्छ त भन्दा जब चाहिँ हाम्रो अनयुज्ड अथवा चाहिँ के हो त भन्दाखेरि डोन्ट केयर कन्डिसनहरू हुनसक्छ। त्यस्तो बेलामा जुन हाम्रो एम छ, यो एम भनेको जुन आउटपुट भनेको थिएँ मैले, यो चाहिँ हाम्रो लेस देन अर इक्वल टु 2 टु द पावर एन हुनसक्छ। यहाँ कम पनि हुनसक्छ, 2 टु द पावर एनबाट 8को ठाउँमा 6 पनि हुनसक्छ, तर त्यो भनेको अनयुज भएको बेलामा हो। यो यसको पछि मैले तिमीलाई एक्जाम्पलहरू दिएर गराउँछु न्युमेरिकल है। यो चाहिँ लेस देनको कन्डिसन त्यतिखेर आउने हो। तर अहिले नर्मल्ली तिमीले डिकोडर बुझ्दाखेरि के गर त भन्दाखेरि चाहिँ लेस देनलाई एकचोटि दिमागबाट हटाऊ। तिमीले एन इनपुट दिएछौ भने 2 टु द पावर एन तिम्रो आउटपुट हुन्छ भनेर यति कुरा बुझ। यति त दिमागमा हुन्छ नि होइन र, यति त बुझिन्छ नि। यो भनेको त बुझ्यौ मैले। अलि अलि सानो आएको तिम्रो आवाज, के भयो? बुझिरहेछौँ सर। ल त्यही हो भन्न खोजेको यहाँनिर। यता हेर त, सर्किटले के भन्छ त भन्दाखेरि यो डायग्राम हो। जस्तै यहाँ डिकोडर छ एउटा, यसमा हामीले पढ्छौँ है फेरि टाइप्सहरू छ यसको। जस्तै तिम्रो इनपुट्सहरू एन इनपुट्स छ होइन, तिमीले अब ए नट ए1 जति पनि दिन सक्छौ, एन हो भने यसको आउटपुट के हुन्छ त भन्दाखेरि 2 टु द पावर इनपुट कोर्स यसको चाहिँ 8 यहाँ यतिवटा जान्छ। भनेको मतलब तिम्रो के हो त, दुईटा यसरी दिएको छ भने तिमीले यो डिकोडर हो, यो डिकोडर हो, तिमीले सबै दुईटा इनपुट दिएछ एक्स र वाइ, इनपुट भयो। तिम्रो यहाँ आउटपुट कतिवटा आउन सक्छ त 4वटा आउँछ, 4वटा आउँछ। यो इनपुट भनेको के हो त भन्दाखेरि यो 4वटा आउँछ यहाँनिर। अब तिमीले अब डिकोडरमा मैले सपोज मानिलिउँ यसरी लेखेँ D0 आउटपुट है, D1 D2 D3 4वटा हुन्छ क्या। दुईटा इनपुट दिँदाखेरि 4वटा आउँछ। यस्तो टाइपको डिकोडरलाई के भन्छ त हामीले 2 टु 4 डिकोडर भन्छ। अब हामीले के पढ्छौँ त यहाँनिर भन्दाखेरि 2 टु 4 डिकोडर है, 3 टु 8 भनेको 3टा इनपुट पास गर्दाखेरि 8वटा दिन्छ,
4 to 16 5 to 32 यतिसम्म जान्छ, योभन्दा बढी जाँदैन है। यो डिकोडरहरू पढ्छौँ हामीले 2 to 4 3 to 8 4 to 16 5 to 32 भनेको यो 2 to the power n भनेको सबै n इनपुट छ भने तिम्रो आउटपुट के हुन्छ त 2 to the power n हुन्छ है। यो त्यही भन्नु खोजेको। अब यहाँनिर त्यही हिसाबले मैले के गरेँ त एक्स्ट्रा वाइ इनपुट दिएको छ भने के हुन्छ त यहाँनिर मेरो आउटपुट 4 वटा आउँछ। अब 4 वटा त आउँछ, तर के हो त भन्दा मैले जुन इनपुट दियो नि यो पोसिबल कम्बिनेसन त यसको त 4 वटा हुन्छ। के हुन्छ 0 0 0 1 1 0 र 1 1 हुन्छ। त मैले 0 0 1 गर्दाखेरि के हुन्छ त भन्दा मैले 0 0 पास गरेँ भने यसले के हो त यो 0 लाई सिलेक्ट गर्छ भनेको यो 0 मैले यसरी लेख्दै 1 2 3 यो नर्मली यो चाहिँ त्यही हिसाबले मैले यहाँनिर अल्फाबेटले डिनोट गरेँ भनेपछि मैले 0 0 यहाँबाट पास गरेँ भने के हुन्छ त भन्दाखेरि कुनै एउटा आउटपुट मात्रै यसले दिन्छ, एउटा मात्रै लाइन यसले सिलेक्ट गर्छ के, अरू चाहिँ हुँदैन। यो चाहिँ हुँदैन भने यसले यो मात्रै गर्छ। 4 वटा आउटपुट त हुन्छ यो लाइन आउटपुट लाइन, तर के गर्छ त यसले भन्दाखेरि एउटा मात्रै आउटपुट दिन्छ, यहाँबाट एउटा मात्रै सिलेक्ट गर्छ, अरू चाहिँ के हो त हुँदैन। जस्तै अब तिमीले 0 1 पास गर्यो भने के हुन्छ त भन्दाखेरि 1 1 सिलेक्ट हुन्छ, 1 0 पास गर्दा 2 हुन्छ, 1 1 पास गर्दा 3 हुन्छ। यसरी काम गर्छ यसले है। यहाँनिर हेर त यसले के भन्छ त भन्दाखेरि यो डायग्राम दिएको छ। A decoder is a logic circuit that accepts a set of inputs that represents a binary number and activates only the output that corresponds to the input number. आउटपुट कुन दिन्छ रे एक्टिभेट्स द आउटपुट ओन्ली द आउटपुट द्याट करेस्पोन्ड टु द इनपुट नम्बर। इनपुट नम्बरमा तिमीले जे दिएको छ त्यसैको आधारमा यसले आउटपुट दिने है। अनि डिकोडर इज द कम्बिनेसन सर्किट द्याट कन्भर्ट्स द बाइनरी इन्फर्मेसन फ्रम एन इनपुट लाइन्स टु अ म्याक्सिमम अफ यति भनेर भनेको छ, आउटपुट लाइन्स भनेको छ हैन। यदि एनबी डिकोडर इन्फर्मेसन हेज अनयुज्ड अर डोन्ट केयर कन्डिसन द डिकोडर आउटपुट विल हेभ लेस देन यो भनेको छ। मैले भनेको थिएँ नि लेस देन भने कतिखेर हुन्छ त अनयुज हुँदाखेरि डोन्ट केयर कन्डिसन हुँदाखेरि हुन्छ भनेको थिएँ है। त्यही कुरा हो त्यहाँ भनेको, अथवा यतापट्टि अझै सजिलो मैले बताइदिन्छु। यहाँनिर यही कुरा यहाँ लेखेको छ। डिकोडर इज अ कम्बिनेसन सर्किट द्याट कन्भर्ट्स बाइनरी इन्फर्मेसन फ्रम एन इनपुट लाइन्स टु अ म्याक्सिमम अफ कति त 2 to the power n युनिक आउटपुट लाइन्स। इफ द एनबी डिकोडेड इन्फर्मेसन हेज अनयुज अर डोन्ट केयर कन्डिसन द डिकोडर विल हेभ फ्युअर देन यो, देयरफोर यदि यो डिकोडर छ भने एम भनेको यो हुनसक्छ भनेर यस्तो है। अब यसले कसरी काम गर्छ त भन्ने कुरा है। मेन कुरा यति कुरा बुझ्नु पर्यो तिमीले। डिकोडरको काम के हो त भन्दाखेरि चाहिँ एन इनपुट छ भने तिम्रो म्याक्सिमम 2 to the power n आउटपुट दिने भयो। कहिलेकाहीँ चाहिँ के हो त यो जुन आउटपुट छ त्यो लेस देन उस पनि हुनसक्छ होइन। जस्तै अब यहाँनिर तिम्रो 3 to 8 को सन्दर्भमा 3 to 6 पनि हुनसक्छ, सक्छ त्यो होइन। त्यो पछि कुन केसमा हुन्छ भन्ने कुरा हामीले पछि गर्छौँ, तर अहिले नर्मली यति बुझ हामीले यो डिकोडर पढ्ने पहिला 2 to 4 3 to 8 4 to 16 5 to 32 यो डिकोडर। भेरिएबल तिमीले आफैले एसाइन गर्ने हो, त्यही हिसाबले हामीले काम गर्ने। ल सबभन्दा पहिला के गरौँ भन्दाखेरि सिम्पलबाटै जाम न। के गरौँ भन्दाखेरि 2 to 4 डिकोडर गर है। डिकोडरको टाइपहरू है यो 2 to 4 डिकोडर, ठिक छ। तिमीलाई यो जसरी पनि लेख्न सक्छ है, कतै यसरी लेख्छ 2 dash 2 dash 2 2 2 4 पनि लेख्न सक्छ, यसरी पनि लेख्न सक्छ है। कन्फ्युज नहुने है, कतै यता यस्तो लेख्छ कतै चाहिँ फेरि यसरी पनि लेख्छ 2 to 4 डिकोडर पनि लेख्छ है। यो नजुग्ने कुरा त्यही हो, नर्मली यो दिन्छ हैन, तर ख्याल गर्ने यसरी जे दिए पनि आखिरको कुरो त्यही हो। यसमा के हुन्छ त अब तिम्रो सबभन्दा पहिला तिमीले के आइडेन्टिफाई गर्नु पर्यो, कतिवटा इनपुट चाहिन्छ कतिवटा आउटपुट। अब यहाँ क्वेसन नै दिएको छ, यो त हामीलाई टेन्सनै भएन, 2टा इनपुट छ 4वटा आउटपुट छ भने यस्तो हुने भयो। 2टा इनपुट अब के लिन्छौ तिमीले भेरिएबल एक्स वाइ लिउँ न हैन सजिलोको लागि अहिलेलाई, र आउटपुट लिऊ यहाँ 4वटा। यो डिकोडर हो त्यही भएर मैले आउटपुटलाई पनि डीले नै डिनोट गरेँ सजिलोको लागि है। मैले के गरेँ त D0 सजिलोको लागि D0, यो 0 भनेको यो 0 यो 1 यो 2 यो 3 भने जस्तो सजिलोको लागि है। यो D1 यो भनेको D2 यो भनेको D3 यो आउटपुट हो मेरो। यो भनेको मेरो के हो त 2 to 4 यसरी लेख्न पर्छ है। यहाँनिर तिमीले बनाउनु पर्छ 2 to 4 डिकोडर भनेर लेख्न पर्छ ब्लक डायग्राममा, यसरी देखाउनु पर्छ है। यो लेख्ने पहिला यो डायग्राम बनाउने, यो बनाइसकेपछि अब तिम्रो काम भनेको ट्रुथ टेबल बनाउने हो। ट्रुथ टेबल त बनाउनु पर्यो नि त, हामीले भ्यालु पनि एसाइन गर्यो, कतिवटा इनपुट छ कतिवटा आउटपुट छ हामीलाई थाहा भइसक्यो। अब हामीले के गर्ने त ट्रुथ टेबल बनाउने। ट्रुथ टेबल बनाउँदाखेरि अब 2टा मात्रै छ यहाँनिर, त्यो धेरै पनि गर्नु परेन है। के गर्ने त हाम्रो इनपुट के छ त इनपुट यसो गरौँ ल, अहिले 2 को लागि मात्रै गरेको छैन, यो इनपुट भयो ल मेरो, इनपुट भयो यताको आउटपुट पार्ट भयो है त।
आउटपुट मेरो 4 वटा छ त्यही भएर मैले यो गरे। इनपुट मेरो के छ त x र y छ। आउटपुट मेरो के छ त भन्दाखेरि मैले डी नटलाई यता राख्दै लोएस्टलाई। तिमीले यता राखे पनि हुन्छ केही फरक पर्दैन, यता अगाडि जसरी राखे पनि हुन्छ। मैले चाहिँ यही डरमा राख्दै के सानोदेखि ठुलो गराउँदै लगेको। अब 4 वटा छ, पोसिबल कम्बिनेसन अफ इनपुट के हो त भन्दाखेरि 0 0 तिमीलाई पनि थाहा छ 0 0 0 1 1 0 र 1 1। अब यसले के गर्छ त यो अनुसार जाने भने मैले 0 0 पास गरेँ भने कुन सिलेक्ट हुन्छ भनेको थिएँ, यो कुनै पनि एउटा आउटपुट सिलेक्ट गर्छ भने हैन D0 0 भनेको 0 0 भनेको 0 भने यो सिलेक्ट गर्छ माथिको भने 0 मेरो सिलेक्ट हुन्छ यो 1 अरु मेरो के हो त हुँदैन हैन। त्यसले 0 1 गर्दाखेरि कुन सिलेक्ट हुन्छ त अब 1 हुन्छ D1 भने चाहिँ 1 D1 हुन्छ, के पनि छैन के सजिलो हो यो त। अनि यो गर्दाखेरि 1 0 गर्दाखेरि यो हुन्छ, यो र यो 0 0 भयो, यो गर्दाखेरि यो हुन्छ। तिमीले D0 लाई यहाँ ल्याछौ भने यसरी आउँछ डायगोनलमा D0 D1 D2 D3 यताबाट लियो भने यसरी आउँछ, पुरै एउटै हो। यो आइसक्यो, यो हाम्रो ट्रुथ टेबल हो। के रे पहिला D0 D1 D2 D3 के पायो त्यो लेख्यो भने D0 लाई यहाँ D0 D1 यसरी तिमीले सपोज D0 D1 D2 D3 लेख्यो भने तिम्रो 1 यसरी जान्छ 1 1 1 1 बुझ्यौ, अरु 0 हुन्छ। बुझ्यौ नि हैन, पाइन्छ जसरी गरे पनि पाइन्छ है। ए हुन्छ सर। ल ठीक छ, यो भयो 4 वटा। अब के गर्ने त काम हाम्रो ट्रुथ टेबल बन्यो नि त। के म्यापबाट तिमीले गरे पनि आखिरीमा कुरो त्यही हो है। यहाँ त अब एउटा जस्तै D3 हेर्यो भने के छ यहाँ 1 मात्रै छ नि त हैन र, एउटा ठाउँ मात्रै छ। त्यही मैले यसरी डाइरेक्ट लेख्दिएँ। D नट भनेको के हो त, के म्यापबाट गरे नि त्यही हो आखिरीमा। यहाँबाट हेर्यो D नट के आउँछ हेर त 1 कहाँ छ, के हुन्छ x बार y बार हो D नट के D नट। यसबाट तिमीले के म्यापबाट निकाले पनि हुन्छ के 1 कहाँ छ भने यहाँ इनपुट हेर न 0 0 हुँदाखेरि भने x बार y बार। D1 चाहिँ कहाँ छ, यो भने कुन हो x बार y। तिमीले यसलाई के म्यापमा प्लट गरेर हेर्यो भने यही नै आउँछ, मैले डाइरेक्ट लेख्दिएको मात्रै हो। यस्तो सिम्पल यो 2 वालामा त तिमीले डाइरेक्ट लेख्दै पनि हुन्छ, केही फरक पर्दैन है। 1 0 भनेको x y बार, D3 भनेको के हो त x y। तिमीले डाउट लाग्यो भने के म्यापमा प्लट गर यही आउँछ, एउटा मात्रै त भ्यालु छ नि हैन र, त्यही आउँछ। यो हाम्रो के आयो त भन्दा इक्वेसन आयो। अब यो इक्वेसनको तिमीले के बनाउने हो त डायग्राम बनाउने हो है। यो ट्रुथ टेबल हो, लेख यो ट्रुथ टेबल हो भनेर लेख्न पर्छ यसरी हैन। त्यसपछि एक्सप्रेसन पनि तिमीले निकाल, एक्सप्रेसन निक्लिन्छ। एक्सप्रेसन निक्लिसकेपछि हामीले के गर्ने त भन्दाखेरि डायग्राम बनाऊ। सबभन्दा सजिलो भनेको लाइन डायग्राम बनाऊ, लाइन डिकोडर भनेर यसरी। अब मैले यसलाई मेटाइदिएँ, यो मेटाइदिएँ है, मेटाइदिउँ यो हुन्छ सर, यो मेटाइदिएँ है त। ल यतापट्टिको भाग मैले ट्रुथ टेबल मेटाइदिएँ, टेबल जान्न कि यो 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 तिमीलाई याद हुन्छ, यो त सजिलै छ। मैले पुरै मेटाइदिएँ, क्लियर फ्रेम गरिदिएँ है त। के आएको थियो त अघि भन्दाखेरि D0 के आएको थियो अरे, D0 x बार y बार आएको थियो। D1 x बार y D2 x y बार आएको थियो, D3 चाहिँ x y। अब हामीले लाइन डायग्राम भनेर पढेको थियो नि हैन हो, त्यहीबाट गरे हुन्छ हामीले यसरी। त्यसलाई के भन्छ भन्दाखेरि 2 to 4 लाइन डिकोडर भन्छ के। तिमीलाई कहिलेकाहीँ त्यसरी दिन सक्छ नझुकिने, 2 to 4 लाइन डिकोडर युज गरेर डायग्राम बनाऊ भन्न सक्छ। त्यही डायग्राम हो यो। के छ हाम्रो x र y छ, दुईटा बनाऊ यसरी। यो x हो यो y हो, यसको यसरी नट गेट पनि बनाऊ। यो त थाहा छ गरे तिमीहरूलाई यसरी हैन, यो बनाऊ। त्यसपछि के छ D नट भनेको x बार y बार को एन्ड हो नि हैन, एन्ड। यो भनेको हाम्रो के आयो त D नट आयो। अनि यो के हो x बार, यो पछि हामीले प्र्याक्टिकली गर्छौँ है व्हाइट बोर्ड के अरे ब्रेड बोर्डबाट। यो D1 हो, त्यतिखेर हामीले यो इनपुट 0 0 दिँदाखेरि कुन सिलेक्ट हुन्छ डिकोडरबाट त्यो हामीले पुरै गर्नुपर्छ। x y बार यो भनेको यो हो, यो भनेको हाम्रो D2 हो। दुईटै x र y यो छ भने के हो त यो हाम्रो D3 हो। यति हो, सक्यो।
डायग्राम बनायो काम सक्यो भनेपछि यो हाम्रो के हो त यो डायग्राम हो यति त बनाउने के गाह्रो भएर यो छैन नि हैन तिमीले पहिला त अब हुन त क्वेशनमै दिन्छ 3 to 4 भनेपछि त अब तिमीले इनपुट र आउटपुट कति थाहै पाइन्छ त्यहीबाट भेरिएबल असाइन गर तिम्रो आफ्नो हिसाबले ट्रुथ टेबल बनाउने हो ट्रुथ टेबल भनेको जुन इनपुट पास गर्दाखेरि हैन अब कुन चाहिँ सेलेक्ट हुन्छ त्यो तिमीले त्यहाँ चाहिँ 1 राख्ने हो 1 राखिसकेपछि अब 3 to 8 4 to 16 भनेको सबै सेम हो केही गाह्रै छैन सेम चाहिँ भयो नि अब हैन के गाह्रो भयो अब तिमीहरूलाई 2 to 4 डिकोडर गरिसकेपछि हजुर यो हामीले चाहिँ कुन चाहिँ सिलेक्ट हुन्छ भनेर चाहिँ कसरी थाहा पाउने कि सिधै अब माथिदेखि तलसम्म सिलेक्ट गर्दै जाने हो कि हैन यो कुन भनेको यो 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 जुन हामीले निकाल्छौं नि यो हामीले पछि इम्प्लिमेन्ट गर्दाखेरि थाहा पाउँछौं इनपुट भनेको हाम्रो दुईटा हुन्छ एक्स र वाइ अनि त्यसपछि हामीले त्यसलाई के गर्छौं त भन्दाखेरि चाहिँ यो जुन छ नि यो यसरी हामीले चाहिँ यो पछि ब्रेडबोर्डमा आइसिओर युज गरेर यसलाई इम्प्लिमेन्ट गर्छौं त्यो गर्दाखेरि चाहिँ हाम्रो चारवटा आउटपुट हुनु पर्यो नि त के हुन्छ त भन्दाखेरि दुईटा इनपुट हुनु पर्यो चारवटा आउटपुट हुनु पर्यो अनि यो हाम्रो के हो त यो डिजाइन छ यो सर्किट छ यो यही हिसाबले हामीले इम्प्लिमेन्ट गर्ने हो गर्दाखेरि चाहिँ तिमीले 0 0 पास गर्दाखेरि कुनमा बत्ती बल्छ त यसमा बल्नु पर्छ के लाइट भनेको यो लाइन सिलेक्ट भएको छ भन्ने कुरा बुझ्नु पर्यो चारवटा आउटपुट त हुन्छ तर तिमीले जुन इनपुट कम्बिनेसन दिएको छ नि त्यसको आधारमा एउटा मात्रै गेट सिलेक्ट हुन्छ के एउटा मात्रै आउटपुट सिलेक्ट हुन्छ त्यो चाहिँ अब एक्सपेरिमेन्ट गर्दा मात्रै थाहा हुन्छ अहिले यतिकै कुन सिलेक्ट हुन्छ भनेर थाहा हुँदैन अहिले पनि त तिमीले 0 0 यहाँ 0 0 पास गर्यो भने कुन सिलेक्ट भयो त एक्स यो भनेको त तिम्रो यो भनेको त के हो त यो सिलेक्ट भयो नि त त्यो D0 कसरी सिलेक्ट भयो भन्ने कुरा हो के सर यो कसरी सिलेक्ट डिकोडरको कामै त्यही हो कि डिकोडर भन्ने एउटा छुट्टै सर्किट हो कि त्यो आइसी नै पाइन्छ कि हामीसँग तर हामीले चाहिँ आइसी डिकोडरै नगरे पनि हामीले जुन एन्ड अर नट गेट पढ्छौँ त्यसबाट गरिदिन्छौँ सिधै त्यसबाट गर्न मिल्छ यो डिकोडर भन्ने एउटा सर्किट नै हुन्छ आइसी नै हुन्छ त्यसको कामै के हो त भन्दाखेरि चाहिँ एउटा उसै हुन्छ के यो सर्किट आइसी हुन्छ कि हैन त्यसको काम के हो त भन्दा जुन दुईटा इनपुट दिएको हुन्छ नि हामीले त्यो दुईटा इनपुटको आधारमा यसले चारवटा आउटपुटमा एउटा सिलेक्ट गर्ने हो के यसले गर्ने काम त्यो हो के र यो जुन डिजाइन हुन्छ नि यो चाहिँ हामीले एन्ड अर नट गेटबाट पनि बनाउन सक्छौँ कि एन्ड अर नट गेट त्यही त अहिले हामीले जुन डायग्राम बनाएको छ नि हो त्यही हो अहिले यति बुझ कि 0 0 पास गर्दाखेरि हाम्रो 0 सिलेक्ट हुन्छ भन्ने कुरा गर अझ प्र्याक्टिकली भएको म देखाउन सजिलो हुन्छ तिमीहरूलाई हैन एउटा मात्रै हुन्छ आउटपुटमा एउटा मात्रै सिलेक्ट हुन्छ के तिम्रो इनपुट कम्बिनेसनको आधारमा तिम्रो जुन आउटपुट छ त्यसमा चाहिँ एउटा सिलेक्ट हुने हो यसमा डिकोडरमा सर उले भन्न खोजेको त्यो 0 0 पास गर्ने बेलामा किन D0 मात्र सिलेक्ट भइराछ के D1 D2 D3 पनि त पास त्यो सिलेक्ट हुन सक्यो नि भन्न खोजेको के 0 0 पास गर्दा कहाँ त्यो भनेको त 0 हो नि त बाबा डिकोडरमा के हुन्छ त भन्दा त्यही त भनेको नि मैले तिमीले यहाँबाट 0 0 पास गर्यो भने यहाँ चारवटा हुन्छ अब यो त पोसिबल कम्बिनेसन यो चारवटाको आधारमा तिम्रो चारवटा आउटपुट भएको हो नि त यो त त्यतिको कहाँ हो र कम्बिनेसन कतिवटा हुन्छ एक्स र वाइ पास गर्यो भने एक्स र वाइ तिम्रो भेरिएबल छ भने पोसिबल कम्बिनेसन चारवटा होइन त तिम्रो त्यही बनेको यसमा तिमीले पास गर्दाखेरि कि त तिम्रो 0 0 पास गर्छौ तिमीले कि त 0 1 पास गर्छौ कि त 1 0 पास गर्छौ कि त 1 1 पास गर्छौ यहाँबाट त्यसैको आधारमा यहाँ सिलेक्ट हुने हो कि त्यही भएर मैले अहिले के भनेको भन्दाखेरि D0 लाई चाहिँ मैले 0 मानेको कि त्यही भएर भनेको यो 0 1 2 3 मैले यहाँ जुन लेखेको छ यहाँ मिनटर्म त्यो के हो त भन्दाखेरि यसले चाहिँ मेरो D0 यो भनेको 0 हो 0 0 पास गर्नु भनेको यो 0 हो नि त 0 1 भनेको 1 हो भनेको त्यही हिसाबले यहाँ सिलेक्ट गरेकोलाई मैले एउटा भेरिएबल मात्र असाइन गरेको यो तिमीले त्यहाँनिर अर्कै भेरिएबल जे राखे पनि त भयो त्यो त तर हामीले तिमीले 0 0 हुँदाखेरि कुन सिलेक्ट हुन्छ त्यसमा चाहिँ 1 लेख्नु पर्यो त्यति हो कुरा भेरिएबल तिम्रो आफ्नै हिसाबले लेख्ने अझै बुझेन यिनीहरूले हैन बुझेछ सर D0 0 भने D0 पास हुन्छ 0 1 भने चाहिँ D1 हुन्छ 1 0 भने चाहिँ D2 हुन्छ त्यही त हो यो प्र्याक्टिकल कुरा त यस्तो हो कि कुरा यति बुझ कि जुन तिम्रो दुईटा इनपुट हुन्छ हाम्रो कम्बिनेसन त चारवटा हुन्छ नि त हामीले जुन पनि पठाउन सक्यौँ नि त 0 0 अथवा 0 1 1 0 1 1 जुन पनि पठाउन सक्यौँ नि त चारवटा कम्बिनेसन मध्ये कुनै एउटा इनपुट पठाउँदाखेरि कुन सिलेक्ट हुन्छ भन्ने कुरा हो के यताबाट बुझ्यौ बुझेन सर त्यो अब तपाईले प्र्याक्टिकल गरे पछाडी बुझ्ला मैले चाहिँ बुझिन के बुझेनौ तिमीले ल भन न 0 0 पठाउँदा चाहिँ D0 नै कसरी 1 भयो अब D1 कसरी 1 भएन त्यही हो सर मैले नबुझेको कुरा
D0 यो 0 पठाउँदाखेरि यो D0 कसरी सिलेक्ट भयो भनेको हजुर यो जुन छ नि यहाँनिर मैले जुन लेखेको छु यसमा के हुन्छ त भन्दाखेरि अलि यति बुझ्यो क्या सर्किटमा यो त हामीले उस गरेका छैनौँ के हो भन्दाखेरि 0 पास गर्दाखेरि यो जुन मैले राखेको छु नि अर्डरमा यो 0 1 चारवटा छ नि त यो चारवटा आउटपुट त चारवटा हुन्छ त्यो अर्डर भनेको मेरो 0 1 2 3 मा छ यो हजुर ठिक छ नि यो अर्डर हो यो भनेको 0 यहाँबाट मैले पास गर्दाखेरि यो सिलेक्ट हुन्छ 0 1 पास गर्दाखेरि यो सिलेक्ट हुन्छ आउटपुटमा यो त मैले एउटा एसाइन मात्रै गरे हो भेरिएबल यो सिलेक्ट हुन्छ क्या तिमीले यहाँ एबिसिडी राखे पनि त भयो गरे नि एबिसिडी एबिसिडी राख्दा मैले 0 पास गरेँ भने ए सिलेक्ट हुन्छ भन्न खोजेको यो 0 मा जान्छ क्या यो 0 मा पोइन्ट गर्छ क्या यसले सिलेक्ट गर्छ यो 0 भनेको यो 0 होइन र यो 0 1 यो 0 1 भनेको 1 होइन र हो त्यही हो कि यो भन्न खोजेको त्यही नै हो खासमा हामीले 0 भनेर जुन कम्बिनेसन पास गर्छ यो भनेको त 0 होइन र 0 1 भनेको 1 होइन र 1 0 भनेको 2 अनि 1 1 भनेको 3 हो नि त भनेको त्यही हिसाबले नै हाम्रो के हुन्छ त यहाँबाट पास गर्दाखेरि 0 गर्छ भने तिम्रो यो 0 यतापट्टि जुन आउटपुट आउँछ त्यो सिलेक्ट हुन्छ कि भेरिएबल त तिमीले जे राखे पनि भयो कि D1 D2 D3 जे राखे पनि भयो नि त त्यो हो कुरो बुझ्यौ अब यसो गर बुझे सर तिमीहरूले यसो गर 3 to 8 डिकोडर बनाऊ त्यसो भनेर म हेर्छु 3 to 8 डिकोडर बनाऊ त ए हुन्छ सर रोक्नै ब्लक डायग्राम भनेर यसै 3 to 8 डिकोडर भनेर लेख तीनटा आउटपुट हुने भयो इनपुट अब XYZ लेखे पनि भयो इनपुट यो XYZ लेख यहाँ चाहिँ तिमीले D0 देखि D7 सम्म लेख 8 वटा ल हुन्छ सर त्यही सजिलो हुन्छ क्या यो भनेको भनेको त 0 1 2 3 हुँदै 7 सम्म गएको यो यसरी सिलेक्ट गरेको यो मिन नम्बर हो यो यहाँनिर यसरी ल यो गर यसको ट्रुथ टेबल बनाऊ इक्वेसन निकाल अनि त्यसपछि डायग्राम बनाऊ ल कतिजना छ आज 29 जना रहेछ त आज धेरै आएछ त आज फर्स्ट टाइम होला यत्रो पुगेको भयो सर सेन्ड गर त ए सर मोबाइलै छैन रोक्ने एकछिन
सर पठाइदिन्छु हो ल केमा ESIT वालामा ग्रुपमा त्यो होइन है त फिगर नै बनाइदिए भक्क फिगर पनि छ यसमा ए मतलब के त्यो डिकोडर 3/8 गर्दैछु कि त्यो बिचमा डिकोडर लेखेर त्यो वाला फिगर के त्यस्तो हुँदैन लाइन डायग्राम बनाएनौ ए सर एकछिन पनि लाग्दैन त्यो त अब त्यो नट गेट हालेर बनाइहालिन्छ नि त्यो सो लाइन डायग्राम पनि सेन्ड गर्दैछु हेर्नु लाइन डायग्राम बनाउनु यो एकछिन है सर बनाइ त्यो त परिहाल्यो नि बाबा जाँचमा सोध्यो भने तिमीलाई त्यो गर्दैनौ र सर यहाँ छिटो छिटो अलि गराइदिउँ भनेको क्या एकछिनै गरेर पठाएँ मैले हजुर त्यही हो यो तिमीले यति गरिस् त भइहाल्यो सर त्यो त लाइन डायग्राम बनाइन्छ कि एकछिन पनि लाग्दैन रोशनले कुनको पठाएको त्यही यही क्वेसनको हो सर तिमीले फेरि डायग्राम मात्रै पठाएको नाइन दुइटै छ गर्दा गर्दै पठाइदिइहाल्यो थियो अघि नै ए ठिकै छ यही हो 1-on-1 राखिदिने हो कि यसमा त X bar Z x y bar z ठिक छ त्यही हिसाबले गर्दै जाऊ त्यो त केही प्रब्लम होइन त्यो तिमीहरू आफैले गर्न सक्छौ होइन र हजुर ल यो तिमीलाई अब यसमा के हो त भन्दाखेरि 3/8 4/16 यस्तो सोध्न सक्छ कि है 4/16 5/32 यति अब यतिसम्म त जाँदैन यसमा अरू पनि सोध्ने छ क्या यहाँनिर यो मात्रै छैन अब हामीले डिकोडरमा त यो पढ्यौँ होइन तर तिमीलाई के हो त भन्दाखेरि अब डिकोडर इम्प्लिमेन्टेसन भन्ने पनि छ छुट्टै जस्तै हामीले हाफ हेडरहरू पढ्यो त्यसलाई चाहिँ डिकोडरबाट गर पनि भन्छ यस्तो पनि छ त्यो अहिले म त्यतातिर जान्छु है अनि अर्को भनेको के छ त भन्दाखेरि दुईवटा जस्तै अब हामीले दुईवटा हाफ हेडर युज गरेर एउटा फुल हेडर बनाएको थियो नि त्यस्तै यसमा पनि के हो त दुईवटा जस्तै दुईवटा 2/4 डिकोडर युज गरेर होइन दुईवटा 2/4 डिकोडर युज गरेर एउटा चाहिँ 3/8 को डिकोडर बनाउनु पनि भन्छ त्यो पनि हामीले गर्छौँ आज चाहिँ भ्याइँदैन भोलि गरौँला आज चाहिँ अर्को हेरौँला है आज चाहिँ हामीले कुन हेर्छौँ भन्दाखेरि यो त हेऱ्यो यो पार्ट त यो त हामीले हेऱ्यो यो 3 to 8 लाइन डिकोडर यस्तो त हामीले बनाइयो होइन योभन्दा तिमीले त्यो लाइन बनाएर गरायो भने सजिलो हुन्छ अघि गरे जस्तै यो सेम त्यही हो इनपुटहरू है यहाँ हेर है के भनेछ यसले भन्दाखेरि आउटपुट भेरिएबल्स आर म्युचुअली एक्सक्लुसिभ भनेछ कि एउटा मात्रै हुन्छ क्या सिलेक्ट गर्छ क्या त्यसले बिकज ओन्ली वान आउटपुट क्यान बी इक्वल टु 1 एट एनी वान टाइम त्यही भएर एउटा मात्रै आउटपुट 1 हुन्छ यहाँनिर द आउटपुट लाइन विच भ्यालु इज इक्वल टु 1 रिप्रेजेन्ट द मिनिमम इक्वल टु द इनपुट लाइन त्यही हो यो भनेको है अब यसमा हाम्रो अर्को छ कम्बिनेसन लजिक इम्प्लिमेन्टेसन डिकोडरबाट तिमीलाई यसरी भन्छ इम्प्लिमेन्ट फुल हेडर सर्किट युजिङ डिकोडर भनेको छ अब हामीले फुल हेडर पनि पढ्यो डिकोडर पनि पढ्यो अब कसरी गर्ने त हैन कुरा त्यो त्यसको लागि अब यस्तो छ डायग्राम योभन्दा पहिला एउटा म गराइन्छु तिमीलाई कसरी भन्छ भन्दाखेरि इम्प्लिमेन्टेसन है कम्बिनेसन लजिक इम्प्लिमेन्टेसन इम्प्लिमेन्ट गर भन्छ के त्यस्तो बेलामा के छ त भन्दा जुन बुलियन फङ्सनहरू दिन्छ हामीलाई बुलियन फङ्सन भनेको थाहा छ गरे त्यो चाहिँ हामीले त्यसलाई केमा एक्सप्रेस गर्छौँ त भन्दाखेरि एसओपीमा गर्छौँ सम अफ मिनटर्ममा है हेर है क्वेसन कस्तो दिन्छ भन्दाखेरि इम्प्लिमेन्टेसनको केसमा तिमीलाई बुलियन फङ्सन डिकोडर इम्प्लिमेन्टको लागि केमा दिन्छ त सम अफ मिनटर्ममा दिन्छ जस्तै यहाँनिर क्वेसन यसरी दिन सक्छ तिमीहरूलाई एकदमै सजिलो छ यो क्वेसन सोधिराख्छ लङ क्वेसनमा मर्ज गरेर सोध्छ मल्टिप्लेक्सर भने जुन हामी पछि पढ्छौँ त्यो डिकोडर यिनीहरू सोध्छ इम्प्लिमेन्ट द फलोइङ लङ क्वेसन 10 मार्कको क्वेसन सोध्छ एकदम सजिलो हो युजिङ डिकोडर भन्छ है यसरी भन्न सक्छ अनि तिमीलाई फङ्सन दिन्छ यहाँनिर एफ अब के गर्छ अब एबिसिडी WXYZ जे गरे पनि भयो हैन जस्तै मैले यहाँनिर W, X, Y, Z गरे यो तिमीलाई दिन्छ अनि यहाँनिर सिम्बल म लेख्छु अनि यहाँनिर तिमीलाई यसरी दियो सपोज 0 मैले अहिले 3 को लागि मात्रै गरेँ है यो धेरै युज गरिन W
त्यसपछि तिमीहरू आफैले गर्न सक्छौ मैले x y z ती भ्यालुको लागि मात्रै गरेँ 0 1 3 4 सरी कमै लेख्न सके कमा 3 कमा 4 लेख्दिउँ न ल यति छ यसलाई तिमीले डिकोडरबाट इम्प्लिमेन्ट गर भने सपोज भनेपछि हामीले कुन डिकोडर युज गर्ने हो यहाँनिर भन त तिमीलाई यो मिन्टममा दियो नि त अनि एसओपी मा दिएछ तिमीलाई ओके फाइन एसओपी मा दिएको छ के भनिन्छ त भने इम्प्लिमेन्ट गर्ने बेलामा हामीले कुनै पनि डिकोडरमा इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ हामीले के गर्छ सम अफ मिन्टममा त्यसलाई लैजान्छौँ भने त तिमीलाई क्वेसन त्यसमा दिएको छ ठिक छ भनेपछि यी 3 भेरिएबल छ हाम्रो भनेपछि 3/8 को डिकोडर युज बनाउनु पर्यो हैन र हजुर सर 3/8 को डिकोडर बनाउने डिकोडर हैन केही पनि छैन अब तिमीले के गर त तीनटा इनपुट हो तिम्रो x y z x y z अघि हामीले एक्सप्रेसन लेखिरहेको थियो अब के गर त भन्दा 8 वटा आउटपुट हुन्छ यहाँनिर तिमीलाई थाहै छ गरे यसमा 8 वटा आउटपुट हुनुपर्छ 4 5 6 7 8 अघि मैले भनेको थिएँ यसलाई मैले 0 यो मिन्टममा उस गर्दाखेरि यो 0 हुन्छ यो 1 हुन्छ यो 2 हुन्छ यो 3 यो 4 5 6 कहाँ छुट्यो 1 2 3 4 5 6 7 8 1 2 3 4 7 0 to 7 दिमाग पनि के हुन्छ ल अब यहाँ यो भनेको यो हो तिमीले के दिएछ मिन्टम यो दिएछ भने तिम्रो यो सिलेक्ट हुनु पर्यो के भनेको 0 1 3 भनेको कुन यो हो र 7 भनेको यो यसलाई तिमीले एकै ठाउँमा के गर्ने त औरिङ गर्दिने हो यसरी केही पनि गर्नु पर्दैन यो भनेको हाम्रो के हो त सक्यो सम अफ प्रोडक्टमा लान्छ एसओपी हो अनि जुन जस्तो मिन्टमहरु छ त्यसलाई हामीले कनेक्ट गर्ने यहाँ जुन लेखेको छ अनि त्यो नै भनेको के हो त हाम्रो फंक्सन हो तिमीलाई यसरी सोध्यो भने युजिङ डिकोडर भनेर भन्यो भने हामीले गर्नुपर्ने यति नै हो यहाँनिर के छ त डिकोडर प्रोवाइड्स द 2 to the power n मिन्टम अफ इनपुट भेरिएबल यो त थाहा नै छ अघि भनेको मैले सिन्स एनी बुलियन फंक्शन क्यान बी एक्सप्रेस्ड इन सम अफ मिन्टम्स क्यानोनिकल फर्म one can use a decoder to generate the minterms and an external OR gate to form the sum. यसले के गर्छ त मिन्टम दिन्छ यसले मिन्टमहरु दिन्छ एसओपी मा लानको लागि के गर्नु पर्यो त यसलाई के गर्नु त OR गर्नु पर्यो त्यही भएर हामीले यति नै गर्ने डिकोडर इम्प्लिमेन्टेसन गर भन्यो भने सिम्पली कतिवटा कुन डिकोडर युज गर्ने त्यो गर्ने इनपुट लेख्ने अब आउटपुट 3 छ भने 8 वटा हुने नै भयो कुन कुन मिन्टम छ त्यसलाई सिलेक्ट गर्ने त्यो मिन्टमलाई सम गर्दिनु एसओपी मा लानको लागि भने चाहिँ हामीले OR गेटले हजुर अनि त सम गर्दिने सम गरेपछि त्यसलाई सल्भ गर्ने लास्टमा कति सानो टर्ममा निकाल्ने त्यसलाई सबसेट सानो टर्ममा पर्दैन सक्यो यति नै हो त्यो खाली सम मात्र गरेर देखाइदिने भयो त्यसलाई सल्भ गर्नु पर्दैन भयो यो जुन लाइन छ जुन छ यो मिन्टम त्यसलाई सिलेक्ट गरेर कनेक्ट गरेर एसओपी भनेको त्यो त सम अफ प्रोडक्ट मिन्टम हो नि त हैन र त्यसलाई OR गेटमा लगेर जोड्दिने OR गेटमा लदिने यो भनेको हाम्रो एप हो के रिजल्ट ए हुन्छ सर त्यसो भए सक्यो के पनि छैन यति नै हो सर गर्ने चाहिँ यति हो इम्प्लिमेन्ट भन्यो भने के किनभने हाम्रो यो जुन कम्बिनेसन के अरे यो छ नि यसले नै यही भन्छ क्या यसले नै यति नै भन्छ के भन्छ त भन्दाखेरि हाम्रो n इनपुट छ भने 2 to the power n मिन्टम हुन्छ त्यो थाहा छ नि आउटपुटमा हैन त्यसपछि के हो त भन्दाखेरि one can use a decoder to generate the minterms and an external OR gate to form the sum किनभने हामीले एसओपी मा लानको लागि त हामीले जुन मिन्टम छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त सम गर्नै पर्छ त्यसको लागि हामीलाई OR गेट चाहियो यति हो गर्ने यो त मिन्टमहरु यो भनेको मिन्टम हो यसले निकालेको है अनि त्यो जो राइट साइडमा आयो यतिकै जस्तो x बार y बार प्लस z बार अनि फेरि प्लस x बार y बार z त्यसलाई फेरि सल्भ गर्नु पर्दैन कि के पनि लेख्न पर्दैन कि बाबा तिमीलाई मिन्टममा यसरी नम्बरमा दिएछ भने सिधै गर्दिने हो के भयो अरु टेन्सन लिनै पर्दैन अब यही क्वेशन तिमीलाई यसरी दिन सक्छ अब पहै के छ त भन्दाखेरि अहिलेको क्वेशन मैले देखाएको थिएँ नि हैन र कता गयो यो क्वेशन ल यो गर ल यसलाई मैले यसो गरे ल यो त हामीले पढिसक्यौं अब यो पढ्यो अझ इम्प्लिमेन्ट अ फुल एडर सर्किट हामीले फुल एडर पढ्यौं नि त विथ अ डिकोडर भनेको छ अझ डिकोडर विथ अ डिकोडर एन्ड यसरी पनि भन्न सक्छ एन्ड 2 OR गेट्स भनिदिन्छ यहाँनिर यसरी पनि भन्छ कहिलेकाहीँ डिकोडर मात्रै भन्छ यति मात्रै पनि भन्छ फुल एडर जुन हामीले पढ्यौं नि त्यसलाई के गर्ने त डिकोडरले इम्प्लिमेन्ट गर्ने रे ल गरौँ त
फुल एडर त थाहा छ होला नि थाहा छ सर फुल एडर फुल एडरमा अब हामीले इक्वेसन त निकालेछ तर तिमीले ट्रु टेबलबाट गर्दाखेरि 1 1 कहाँ थियो याद छ सममा जस्तै अब तिमीले के लिए इनपुट भेरिएबल XYZ लिए पनि भयो ल सम र क्यारीको लागि क्यारी पनि XYZ मान ल तिमीले समको ट्रु टेबल गर्दाखेरि कहाँ थियो 1 कति नम्बरमा थियो ल भन त मिन टर्म 1 1 अनि 1 2 अँ 4 4 यतिमा छ स्योर हो हजुर सर क्यारीको चाहिँ क्यारीको फेरि 3 अँ 5 6 7 3 5 6 7 मैले यसमा अहिलेको जुन पढेँ नि इम्प्लिमेन्ट भनेछ क्या भनेपछि तिमीले यसो मिन टर्ममा सजिलो हुन्छ क्या ट्रु टेबल तिमीलाई थाहा छ त समको त अब के अरे फुल एडरको त सम र क्यारीको यो निकालेपछि त सकिहाल्यो त अब डिकोडर कति युज हुन्छ 3/8 को डिकोडर हुन्छ 3/8 को तिम्रो के हो त डिकोडर भइहाल्यो यहाँ तिम्रो XYZ इनपुट हुने भयो XYZ यहाँ 8 वटा हुने भयो 0 देखि 7 सम्म भने 1 2 4 जुन छ नि यो 1 2 4 के छ नि हैन यो 1 2 यो 4 अनि लास्टको 7 यिनीहरुको चाहिँ एउटा अर्गेट हुने भयो समको लागि यो भनेको सम हो क्यारीको लागि अर्को छुट्टी हुने भयो दुईटा अर्गेट हुने भयो नि त त्यहाँ त त्यही भएर 2 अर्गेट्स पनि भन्छ के यसरी बुझ्यो ए हुन्छ सर बुझ्यो यो ए त्यो एउटा समको लागि एउटा त्यो अर्गेट भयो अनि क्यारीको लागि अर्को एउटा अर्गेट भयो क्यारीको लागि पनि अर्को चाहियो दुईटा छुट्टै बनाउने है यो दिएन भने पनि आखिर कुरो त्यही नै हो तर कहिलेकाहीँ दिन्छ यसरी पनि यसरी क्वेशनमा इम्प्लिमेन्ट फुल एडर विथ डिकोडर भन्न सक्छ अथवा फुल सबट्र्याक्टर पनि भन्न सक्छ सुरुमा सोचे आई दुईटा अर्गेट के गरेर बनाउने लास्टमा चाहिँ सम र क्यारीको लागि पुरै यसमा आउँछ नि त हैन र त्यो कन्फ्युज झुक्याउनको लागि हो के यो नदे पनि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर हुन्छ नै अर्गेट अब यसमा तिमीलाई इम्प्लिमेन्ट फुल एडर पनि भन्न सक्छ हाफ एडर पनि भन्न सक्छ हाफ सबट्र्याक्टर फुल सबट्र्याक्टर जे पनि दिन सक्छ डिकोडरबाट गर्ने त्यही हो कि तिमीले ट्रु टेबलमा जुन भ्यालु छ त्यसलाई लेख्न पर्यो यहाँनिर है त्यति काम गर्नु पर्यो हुन्छ सर सकिन्छ नि यो त हैन र त्यसको लागि त्यो भ्यालु चाहिँ हामीले त्यहाँ डाइरेक्ट लेख्न पाइयो त्यो ट्रु टेबल बनाउन देखाउन त परेन तिमीलाई याद छ भने गरे नत्र भने बनाइदियो कति नै टाइम लाग्छ र त्यो 1 मिनेट पनि लाग्दैन यस्तो अब यादै हुन्छ त भन्ने कुरा हो कि तिमीलाई यादै हुन्छ भने त ठिकै छ बाबा हेर याद भएन भने टेबल बनाइदियो कि ट्रु टेबल बनाइदियो है हुन्छ साइडमा यसो रफमा गरे पनि भयो हुन्छ सर हैन अब घोक्नै सक्छौ तिमीलाई याद हुन्छ भने त अब राम्रो भयो जन त्यो हेर हैन भने त अब ट्रु टेबल त सिम्पली बनाउन सकिन्छ नि त एडिसन त भने त्यो गर्ने त तीनटाको एड गर्ने त भने जहाँ 1 1 छ त्यसलाई उस गर्दिने है हुन्छ हुन्छ सर हुन्छ त्यही छ सर आजकोमा यतिमा अरु पनि छ हामीले पढ्न है एउटा त हामीले नर्मल पढ्यो 2 to 4 3 to 8 4 to 16 वाला एउटा चाहिँ यो इम्प्लिमेन्टेसन वाला पढ्यो यो चाहिँ लङ क्वेशनमा सोध्छ म तिमीलाई देखाइदिन्छु यो मर्ज गरेर आउँछ है कसरी सोध्छ भन्दाखेरि यसरी सोध्छ के हामीले अहिले डिकोडर मात्रै पढाएको छ अरु पनि पढ्नै छ सन चाहिँ तिमीले पहिलाको लङ क्वेशन पेपर हेर्यो भने यहाँनिर छ यहाँनिर हेर फर्स्ट क्वेशन हेर ल इम्प्लिमेन्ट द फलोइङ फंक्शन युजिङ के भने युजिङ डिकोडर भने फर्स्ट क्वेशन छ यी मल्टिप्लेक्सर पीएलए हामीले पढ्नै छ अब यही टपिकको ए डिकोडर यो बन्छ के एकैछिनमा बन्छ बन्दैन र भन्छ 03567 यो 03567 यहाँ भेरिएबल के पनि देखाएन भनेपछि यो के हो त 3 to 8 बुझ्यौ नि 7 सम्म छ भने तिमीले दिमागमा आफैले सोध्ने है 4 लाउने नि फेरि त्यहाँ 3 भेरिएबल 3 to 8 मल्टिप्लेक्स के अरे डिकोडर युज गर्ने ठीक छ हजुर सर जस्तै यहाँनिर 10 12 भएको भए तिमीले 4 लाउनु पर्छ त्यो अब आफैले सोच्ने हो कति कुन डिकोडर लाउँदा ठिक हुन्छ भनेर यहाँ 7 सम्म मात्रै दिएछ 3 भेरिएबल त्यही भएर 3 to 8 डिकोडर युज गर्ने मल्टिप्लेक्सर र पीएलए पनि सजिलो छ एकदमै यो पछि आउँछ यो तिम्रो 10 मार्क त यो के अरे 5 मिनेट पनि लाग्दैन त्यस्तै सुइसुइ गर्ने भनेर यो क्वेशन है त्यसपछि हामीले अर्को के छ भन्दाखेरि यो पीएलए भन्ने हामीले पछि पढ्छौँ हैन यो त उसको इन्टरनल पेपर हो यो पीएलए यहाँ पनि पीएलए छ यो लङ क्वेशनमा दिएको सजिलो हो यो पनि अनि यहाँ हेर यहाँ पनि दिएको छ कहिलेको पेपर हो 2075 को यी सेम क्वेशन एड दिएछ फेरि यहाँ झुक्याउनलाई एड दिएछ भने अब 4 भेरिएबल हो यो ठिक छ नि हैन हो सर ठीक छ 3 भेरिएबलले त हामीले 0 to 7 मात्रै हुने भयो 8 छ 4 भेरिएबल डिकोडर
सेम यही हो यो क्वेसन डिकोडर अरू अरू यी यहाँनिर हेर यी इम्प्लिमेन्ट हाफ एडर युजिङ 2 to 4 डिकोडर रे ल हाफ एडर पढ्यो नि होइन त्यसको ट्रुथ टेबल थाहा छ क्यारी र सम निकाल 2 to 4 डिकोडर लगाऊ किनभने हाफ एडर भनेको दुईटा इनपुट हो होइन दुईटा आउटपुट हो सर कति मार्क्सको हो यो यो 5 मार्कको हो यो चाहिँ यो 2 to 4 डिकोडर चाहिँ 5 मार्कको हो होइन यो त अब तिम्रो 10 मार्कको लङ क्वेसन मागो हो नि यो इम्प्लिमेन्ट गर्नेवाला त मर्ज गरेर आउँछ यसरी सही छ सर सही छ यहाँनिर यसमा त सोधे होइन क्या लगभग फिक्सै आउँदो रहेछ यहाँ- यो क्वेसन इम्पोर्टेन्ट यहाँ आएर यहाँ पनि सोधे यो चाहिँ पार्ट 1 को पेपर हो मैले इन्टरनल पेपर हो हेरेको इम्प्लिमेन्ट अ फुल एडर सर्किट युजिङ 3 to 8 लाइन डिकोडर एन्ड 2 OR गेट्स भनेको सोधेको थियो नि 2 OR गेट्स भनेको थियो कन्फ्युज नहुने है एउटा समको लागि एउटा क्यारीको स्योर क्वेसन हो कि लगभग यसमा जस डिकोडर अथवा इन्कोडरबाट एउटा क्वेसन आउँछ तिमी ढुक्क हो त्यही हो अब यसरी पनि सोध्छ यहाँनिर यहाँ हेर त यो चाहिँ कस्तो हो भन्दाखेरि अब हामीले पढ्छौँ भोलितिर सन्डे डिजाइन अफ 5 into 32 डिकोडर विथ 4 3 to 8 डिकोडर विथ इनेबल भनेछ इनेबल भने चाहिँ म भनिदिन्छु अनि 1 डिकोडर यो बनाऊ ब्लक डायग्राम मात्रै बनाऊ भनेको सजिलो खै यो म अर्को क्लासमा बताइदिन्छु है यो हुन्छ सर ठिक छ यसरी हामीले गर्छ तिमीलाई एउटा सोध्ने भनेको त नर्मल बनाउन सोध्छ 2 to 4 3 to 8 एउटा चाहिँ यसरी सोध्छ र अर्को चाहिँ जुन अघि दियो नि क्वेसन होइन दुईटा 3 to 8 युज गरेर 4 to 16 बनाऊ भन्न सक्छ अथवा त्यो अहिलेको जस्तो क्वेसन त्यसरी बनाऊ भन्छ क्या त्यसको लागि चाहिँ हामीले इनेबल युज गरेर गर्छौँ है नेक्स्ट क्लासमा चाहिँ हामीले डिकोडर त्यो बारेमा गर्छौँ त्यसपछि इन्कोडर भनेको ठ्याक्क डिकोडरको उल्टो हो डिकोडरको अपोजिट हो 2 to the power n इनपुट हुन्छ भने n तिम्रो आउटपुट हुन्छ ठ्याक्क त्यो गर्ने हामीले यसमा ल आजलाई यति गरौँ टाइम पनि सकिएछ है सर हजुर सर हजुर यो च्याप्टर भ्याइयो भने चाहिँ त्यो